पाल्पाको बगनास काली गाउँपालिकामा खानेपानी योजना सम्पन्न भएको छ। योजना सम्पन्न भएपछि वातावरणीय व्यक्तिगत सरसफाईको क्षेत्रमा समेत सकारात्मक परिवर्तन भएको छ। खानेपानीको सुविधा भएपछि स्थानीयहरूले धाराबाट खेर गएको पानीलाई उपयोग गरी करेसा बारीको समेत व्यवस्थापन गरेका छन्। खानेपानी तथा सरसफाई डिभिजन कार्यालयको आर्थिक तथा प्राविधिक सहयोगमा सम्पन्न भएको योजनाबाट गाउँका 150 घर परिवार प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। लामो समयदेखि पानीको समस्या झेलेका स्थानीयहरूले आधा रातमा उठेर पधेरामा पुग्दा पानी नै सकिने गरेकोमा अहिले निकै सुविधा भएको छ। अहिले घरमै पानी आएपछि व्यक्तिगत र वातावरणीय सरसफाइमा समेत सकारात्मक प्रभाव परेको स्थानीयको भनाइ छ। ऊ त्यहाँ तल धारामा नि त्यति गएन सर, आजभोलि त सबै यहीँ पानी खाने पानी धुने सबै यहीँ। अहिले त दुःख छैन न पानीको, पहिला त बिहानै उठ्यो गयो लाइन लागेर पानी थापेर भरेर आउनु पर्थ्यो। आउँदाखेरि केटाकेटीको उस्तै परी खाना नपाएर खाना नपाकेर स्कुल जान पनि ढिला हुन्थ्यो केटाकेटी। अहिले त एकदम सजिलो बाह्र पानी पनि। योजना सम्पन्न गर्नका लागि 150 घर परिवारले 25 दिनसम्म श्रमदान गरेको खानेपानी उपभोक्ता समितिले जनाएको छ। धेरै दुःख थियो सर हाम्रो यहाँ पानीको। बिहान उठेर 4 बजे 3:30 बजेसम्म नि पानी मै बोकेको मान्छे पानी चाहिँ पधेराबाट। अहिले चाहिँ लिफ्टिङ आएदेखि चाहिँ धेरै सजिलो छ। पहिला यहाँ घर छोडेर पनि बाहिर गएन बसोबासको लागि पानीको समस्याले गर्दाखेरि। 500 मिटरको उचाइमा लिफ्टिङ गरेर वितरण गरिएको खानेपानी योजनाबाट यस क्षेत्रका झण्डै 800 जनता प्रत्यक्ष लाभान्वित भएका छन्। नेपाल सरकारको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय मार्फत 1.2 करोड र स्थानीय जनताको 21 लाख गरी 1.23 करोडमा योजना सम्पन्न भएको हो। जब अहिले हाम्रो यो धारा चलेपछि देखियो टोइलेटहरू पनि सफा छन्, गाउँको बाटो घर पस्ने मूल बाटोहरू घरको वरिपरि पनि सबै सफा सुगर छ। धाराबाट खेर गएको पानीलाई उपयोग गरी आय आर्जनको माध्यम बनाउन सकिएको खण्डमा यस्ता योजनाले सार्थकता पाउने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि पाल्पा सहकर्मी प्रकाश नेपालको रिपोर्ट।